नमस्कार आदरणीय दर्शक महानुभाव सामुदायिक टेलिभिजन को प्रस्तुति कार्यक्रम बुद्ध राजमा यहाँहरुलाई हार्दिक स्वागत छ। हरेक दिन फरक फरक विषयवस्तु र प्रसंग केन्द्रित कुराकानी र छलफल गर्ने कार्यक्रमको यो श्रृंखलामा आज पनि हामी चर्चा गर्दै छौं समसामयिक विषय र प्रसंग केन्द्रित कुराकानी। आज हाम्रो चर्चाको विषय रहेको छ नेपालमा रेमिट्यान्स र यसका बारेमा धेरै खालका टीका टिप्पणी र चर्चा परिचर्चा हुने गरेका छन्। रेमिट्यान्स ले अहिले आर्थिक रूपमा देश धानेको समेत पनि टिप्पणी गरिन्छ, तर यो रेमिट्यान्सलाई हामीले उद्यमशीलतामा कानेर जोड्न चुकिरहेका छौँ र रेमिट्यान्सबाट देशको समृद्धिका लागि कानेर योगदान पुर्याउन सकिन्छ भन्ने विषयमा आज हामी केन्द्रित रहेर कुराकानी गर्दैछौँ। यो विषयमा कुराकानी गर्नका लागि आज हाम्रो स्टुडियोमा भर्खरै मात्रै यही विषयमा रेमिट्यान्सलाई उत्पादनमा कसरी जोड्न सकिन्छ भन्ने विषयमै उद्यमशीलता विकासमा रेमिट्यान्स विषयमा भर्खरै चिनको सबैभन्दा महत्त्वपूर्ण र पुरानो नम्बर वान विश्वविद्यालय पेकिङ विश्वविद्यालयबाट पिएचडी गर्नुभएका डाक्टर दामोदर भुसाल आज हाम्रो स्टुडियोमा हुनुहुन्छ। उहाँ लामो समयदेखि नेपाली कङ्ग्रेसको राजनीतिमा समेत सक्रिय हुनुभयो। गुल्मी जिल्लाको तत्कालीन क्षेत्रीय सभापति लगायत नेपाली कङ्ग्रेस र नेपाल विद्यार्थी सङ्घका पनि विभिन्न तहमा उहाँको राजनीतिक योगदान थियो र यस बिचमा उहाँले अध्ययन गरेर फर्किसके पछाडि आज हामी रेमिट्यान्सका विषयमा केन्द्रित रहेर कुराकानी गर्दैछौँ। के देशको समृद्धिका लागि रेमिट्यान्सको योगदान कति छ, कहाँनिर छ भन्ने प्रसङ्ग जोड्दैछौँ। सबैभन्दा पहिला आजका अतिथिज्यू जो डाक्टर दामोदर भुसाल हाम्रो स्टुडियोमा हुनुहुन्छ, स्वागत छ यहाँलाई। धन्यवाद विक्रमजी, आरामै हुनुहुन्छ? ठिक छ। लामो समय नेपाली राजनीतिबाट यहाँ ओझेलमा पर्नुभयो र नामको पछाडि डक्टर थपेर आउनुभयो, होइन? यहाँलाई हार्दिक बधाई छ। धन्यवाद। अब यहाँले पेकिङ विश्वविद्यालय जो विश्वकै एउटा महत्त्वपूर्ण विश्वविद्यालय, यो विश्वविद्यालयबाट रेमिट्यान्ससँग सम्बन्धित रहेर पिएचडी गर्नुभयो, आफ्नो एउटा अध्ययन सम्पन्न गर्नुभयो। यो रेमिट्यान्स के रहेछ खासमा? पहिला त तपाईँले म राजनीतिक क्षेत्रबाट केही समय टाढा रहेको जुन चिन्ता व्यक्त गर्नु स्वाभाविक रूपमा मलाई धेरै साथीहरूले मेरो पूर्व कर्ममा देख्न नपाउँदा गाउँ गाउँमा जनजनमा एक खालको चाहिँ यो दामोदरको उपस्थिति विगतमा चाहिँ कर्सबारीका नाममा होस्, विगतमा छुवाछुत विरुद्धको अभियानका नाममा आउनु, यसरी जसरी चाहिँ आह्वान गर्नु मलाई देखिरहनु हुन्थ्यो, देख्न नपाउँदा दुःखी हुनुभएको छ। र मैले ती सबै मेरा अग्रजहरू र मेरा पार्टीका साथीहरू आम नागरिकहरूलाई आश्वस्त गर्न चाहन्छु, यो बिचमा मैले चाहिँ त्यस्तै नेपाली समाजलाई अत्यन्त प्रभावित गर्ने नेपाली हरेक घरधुरीहरूमा महत्त्वपूर्ण भूमिका खेलिरहेको रेमिट्यान्स लाई उत्पादनसँग कसरी जोड्न सकिन्छ भन्ने विषयमा अध्ययन गर्ने सु अवसर पाएँ। यस मानेमा मैले चाहिँ मेरो राजनीतिक अभियानलाई अझ सशक्त बनाउने भनेको फिल छोडेको होइन, फिल छोडेको होइन भन्न म चाहन्छु। चाहिँ म हिजो जसरी सामाजिक मुद्दाहरूलाई, घर परिवारका मुद्दाहरूलाई मैले मेरो मुद्दा अथवा पार्टीको मुद्दा, राष्ट्रको मुद्दाको रूपमा अगाडि ल्याउने प्रयत्न गर्थेँ, त्यस्तै अर्को मुद्दालाई मैले अहिले अध्ययन गर्ने मौका पाएको छु र अध्ययन गरेको छु र जसले यो समाजको समग्र परिवर्तनका निमित्त कुनै न कुनै रूपमा योगदान गर्न सक्छ भन्ने मैले बुझेको छु। र जहाँसम्म तपाईँले रेमिट्यान्सको कुरो गर्नुभयो, रेमिट्यान्स भनेको सारमा हामीले बुझ्दाखेरि विदेशबाट पठाएका पैसाहरूलाई बुझ्ने गरेका छौँ। यो रेमिट्यान्स विदेशबाट आउने पैसा मात्रै होइन, देशभित्रैबाट एक ठाउँबाट अर्को ठाउँमा पैसा पठाउने कार्यलाई पनि रेमिट्यान्सको रूपमा लिने गरिन्छ। र रेमिट्यान्स वास्तवमा के हो भन्नुहुन्छ भने पैसा त हुँदै हो, रेमिट्यान्स सँगसँगै चाहिँ यो अनुभव, कला, संस्कृति, प्रविधि, त्यो नयाँ नयाँ टेक्नोलोजीहरू यो पनि आयात गर्ने एउटा अवसर हो। रेमिट्यान्सका यो पाटोमा हामीले त्यति धेरै ध्यान दिएका छैनौँ। जस्तो नेपालमा, नेपालबाट वैदेशिक रोजगारीमा जाने मान्छेहरू अधिकांश 3D काम गर्न बाध्य हुनुहुन्छ, किनभने हामीले उहाँहरूलाई विशेष तालिम दिएर पठाएको भएदेखि उहाँ कुनै स्पेसिफिक क्षेत्रमा विज्ञ भएर आउनुहुन्थ्यो, पैसासँगै प्रविधि पनि आउनुहुन्थ्यो। उहाँले अधिकांश मान्छेले विदेशमा गएर गरिरहेको काम चाहिँ अत्यन्त न्यून कोटिको काम छ, जुन चाहिँ हामीले देशमा प्रयुक्त गर्न सक्छौँ, तर
जुन ढङ्गले प्रयोगमा ल्याउन सक्थ्यो मुलुक ट्रान्सफर्मेसनका निमित्त समृद्धिका निमित्त जहाँ प्रयोग गर्न सक्नु पर्थ्यो त्यो का निमित्त त्यति प्रभावकारी हुन सकेका छैन तसर्थ अहिले सँगसँगै के हो भने रेमिट्यान्सलाई कसरी प्रभावकारी ढङ्गले प्रयोग गर्ने र रेमिट्यान्सका लागि वैदेशिक रोजगारीमा जाने मान्छेहरूलाई उनीहरूको सिप एक खालको राज्यलाई चाहिने सिप र अर्को त्यो दुनियाँ जुन दुनियाँले हाम्रा युवाहरूलाई रोजगारी प्रदान गरेको छ त्यो दुनियाँमा डिमान्ड भएको सिपलाई अझ धेरै प्रशिक्षित गरेर पठाउन पाउने पर्छ भन्ने मेरो आशय हो कि हामी अहिले जति पनि युवा साथीहरू विदेशमा हुनुहुन्छ झन्डै 70% युवाहरू बिना स्किल साधारण सिप बिना गइराख्नु भएको छ जसका कारणले हाम्रो रेमिट्यान्सको भोल्युम अत्यन्त थोरै छ तथापि देशको जिडिपीमा यसको कन्ट्रिब्युसन हेर्दा धेरै माथि देखिन्छ झन्डै 800 अरबको हाराहारीमा रेमिट्यान्स लिगल वेबाट आएको छ इलिगलको त अझ बढ्दा छ चाहिँ भने यदि ती मान्छेहरूलाई सही ढङ्गले प्रशिक्षित गरेर पठाउन सकेको भए यो रेमिट्यान्स डबल हुन्थ्यो रेमिट्यान्स त्यस्ता मान्छेहरूले पठाइरहेका छन् जो मान्छेहरू अनस्किल छन् मेरो कन्सर्न त्यो हो जो विदेश हुनुहुन्छ उहाँहरूलाई पनि पहिला त विदेश जानुभन्दा पहिला एउटा आधारभूत तालिमहरू हामीले प्रदान गर्न सक्यौँ भने र उहाँहरूले प्राप्त गर्ने आयको आधार चाहिँ बलियो हुन्छ आय उहाँको आय आर्जन बढ्दा हुन्छ भनेपछि रेमिट्यान्स भन्दा पनि अझ भित्र गएर वैदेशिक रोजगार का विषयमा पक्ष विपक्षमा नेपालमा बेला बेलामा बहस हुने गरेको छ यहाँले भनेको वैदेशिक रोजगार आवश्यक हो नेपालमा ठिकै हो वैदेशिक रोजगार नेपालभित्र हामीले जब रोजगारी सिर्जना गर्न सक्दैनौँ भने त यो सृजनशील जनशक्तिलाई हामीले कहाँनिर थन्काउने उसले त स्वाभाविक ढङ्गले केही गर्न चाहन्छ देशमा नि रोजगारी नदिने बाहिर पनि रोजगारी नदिने बाहिर जान पनि नदिने यो दो यो के भन्छ चाहिँ मोही माग्ने ढुङ्ग्रो लुकाउने भन्ने ढङ्गले कुरा गर्नु भएन हामीसँग आन्तरिक रोजगारीका आधारहरू जबसम्म हामी सिर्जना गर्न सक्दैनौँ तबसम्म हामीले चाहिँ वैदेशिक रोजगारीमा जाने मान्छेहरूलाई चाहिँ निरुत्साहित गर्नु हुँदैन यति होइन कि वैदेशिक रोजगारीमा गएका मान्छेहरूलाई हामीले नकारात्मक ढङ्गले चाहिँ आलोचना गर्ने गरेका छौँ उहाँहरूले त देश बचाइराख्नु भएको छ आज तपाईँको यो देशको अस्तित्व कसैका कारणले बचेको छ भने वैदेशिक रोजगारीमा गएका हाम्रा युवा साथीहरूको परिश्रम पसिनाका कारणले आज हामी सबल छौँ यो देशभित्र हाम्रो दैनिकी चलेको छ यसमानेमा सबैभन्दा पहिला वैदेशिक रोजगारीमा रहेका हाम्रा सबै युवा साथीहरूलाई सर्वप्रथम त राज्यले सालुट गर्नुपर्छ तपाईँले सबै खाले कष्टहरू सबै खाले अपमानहरू सहेर विदेशमा बसेर यो देशलाई बाँच्नका निमित्त चाहिने आधारभूत कुराहरू प्रदान गरिरहनु भएको छ तसर्थ तपाईँको योगदान प्रशंसनीय छ अब त्यसभित्र सुधार गर्नुपर्छ भनेर सुरु गर्नु पर्यो तर कतिपयले वैदेशिक रोजगारीबाट आउने रेमिट्यान्स असारको भेल जस्तो खरे मात्रै भयो त्यस्तो कुरो कमाएर फर्कियो घर आउँदा रित्तै हो देश बसमा बस्नेहरूले बस यहाँनिर केन्द्रित गर्नुपर्छ विदेश जाने कुरा र विदेश गएका मान्छेहरूलाई अपमान गर्ने र वैदेशिक रोजगारीलाई अपमान गर्ने कुरा चाहिँ मान्ने हुन सक्दैन यो संसारभरिकै फिनोमिना हो आज संसार अधिकांश मुलुकमा वैदेशिक रोजगारीबाट त्यो मुलुकले चाहिँ रेमिट्यान्स प्राप्त गरेको अवस्था छन् चाइना जस्तो मुलुक भारत जस्तो मुलुक भारतमा सबैभन्दा धेरै रेमिट्यान्स आउँछ भलै उसको जिडिपीमा थोरै कन्ट्रिब्युसन छ जम्मा 2.65% मात्रै छ जुन चाहिँ नेपालमा भन्नुहुन्छ भने झन्डै 30% छ जबकि भारतले सबभन्दा धेरै रेमिट्यान्स आयात गर्छ त्यसै गरी चिनमा भन्नुहुन्छ भने रेमिट्यान्सको जिडिपीमा कन्ट्रिब्युसन जिडिपीको तुलनामा कन्ट्रिब्युसन गर्दाखेरि मात्रै 2.3% छ 0.23% छ उनीहरूका अरू पिल्लरहरू धेरै स्ट्रङ यस अब त्यति मात्र होइन उनले रेमिट्यान्सलाई उपयोग गर्ने छुट्टै एउटा मेकानिजम बनाएका छन् रेमिट्यान्सलाई उद्यमशीलतासँग विकास गरेका छन् रेमिट्यान्सले यहाँको आय आर्जनलाई बढाएको छ त्यसलाई सदुपयोग गरेर त्यो पाटोमा नसोच्ने हामी के सोच्ने भने रेमिट्यान्सबाट चाहिँ देश चल्न सक्दैन यो जाहेर छ कुरो अब जे उपलब्ध छ त्यो चिजलाई कसरी म्याक्सिमम् सदुपयोग गर्ने रेमिट्यान्सबाट आएको आयलाई उद्यमशीलतासँग कसरी जोड्ने के गर्दाखेरि मान्छे परिवार उद्यमी हुनसक्छ आय आर्जनको आधारसँग जोड्न सकिन्छ भनेर राज्य र राजनीतिक सामाजिक क्षेत्रमा काम गर्ने मान्छेहरूको ध्यान त्यहाँ केन्द्रित गर्नु पर्यो अहिले पनि हाम्रा राजनीतिक दलहरू अहिले पनि हाम्रा चाहिँ मिडियाकर्मीहरू अहिले पनि राष्ट्रिय बहस बेरोजगारीसँग बनेको छैन बहस तपाईँ टेलिभिजनमा राजनीतिक कुरा धेरै गर्नुहुन्छ चाहिँ या फेमहरूमा राजनीतिक कुराहरू धेरै आउँछन् समाजमा
तपसिलका एजेन्डाहरू बडो मजबुतका साथ अगाडि आइरहेका छन् र समाजको वास्तविक समस्यालाई यी मुद्दा बन्न सकेका छन्। जस्तो बेरोजगारी आज नेपालको सबैभन्दा ठुलो चुनौती हो, ठुलो समस्या हो भनेर कसैले बहस गरेर अगाडि लिइरहेको देखिँदैन। चाहिँ घोषणापत्रमा सामान्य आउने गरेको छ, तर त्यो व्यवहार त यहाँले भने जस्तो प्र्याक्टिकल्ली त्यसलाई बहसमा ल्याइएको छैन एउटा कुरा। अर्को कुरा चाहिँ रेमिट्यान्सलाई उद्यमशीलतामा जोड्ने विषयमै यहाँले अध्ययन गरेका कारणले मैले फेरि पनि त्यही फोकस गर्छु। एउटा युवा जो अरब पखाडीमा 5 वर्ष बिताउँछ, जेन तेन 8-10 लाख रुपियाँ कमाउँछ र त्यसको आधा रकम घर खर्चमा अघि यहाँले भने जस्तो दैनिक चुलो बाल्ने काममा सकिसकेका हुन्छ, आधा रकमले एउटा पोल्ट्री व्यवसाय सुरु गर्ला, उसले सिकेको यहाँले भने जस्तो स्किल म्यान पावर होइन हो, त्यस कारणले चाहिँ उसले कुनै न ढङ्गले कसैले भनेको सुनेका आधारमा कुखुरा फर्म खोल्ला, तर त्यो ती कुखुराहरू 2 महिना पछाडि बर्ड फ्लूका कारणले सबै मर्छन्। त्यसपछि ऊ या त सुसाइडको स्थितिमा जान्छ या त फेरि त्यही ठाउँमा यो कहाँनिर तालमेल मिलेन। प्रयास पनि गरेको छ, प्रयास हुँदै नभएको होइन, राज्यको तर्फबाट घोषणा भएका छन्, राज्यले धेरै कार्यक्रमहरू नीति कार्यक्रमहरूमा पनि व्यवस्था गरेको छ, राजनीतिक दलको घोषणापत्रहरूमा पनि छन्, तर त्यसलाई आत्मसात गरिएको छैन कि। हृदयबाट त्यो कुरा यो आवश्यकता हो र यसैमा म केन्द्रित हुन्छु भन्ने व्यवस्था छैन। अहिले पनि राज्यले धेरै उच्च स्वरले चाहिँ वैदेशिक रोजगारीमा जाने मान्छेहरूलाई चाहिँ व्यवस्थित गरेर पठाउने भन्यो, व्यवस्थित गरेर पठाउने त कता कता जानै नपाउने अवस्था बनाइरहेको छ। देशैभित्र युवाहरू बेरोजगार बनेका छन्, सरकारका विरुद्ध र चाहिँ समाजमा देखिने सानातिना चाहिँ मुद्दाहरूमा मान्छेहरूको केन्द्रित भएको छ। यदि सरकारले वैदेशिक रोजगारीलाई व्यवस्थित गर्न सक्ने हो भने वैदेशिक रोजगारीबाट फर्केका मान्छेलाई एकातिर चाहिँ उद्यमशीलतासँग जोड्ने र जो विदेशमा जान चाहन्छन् त्यसलाई स्किलसहित विदेश पठाउने हो भने दोहोरो फाइदा हुन्छ। सरकारले भनेको छ त प्रायोरिटीमा रहेको छैन, आज पनि 800 अरबभन्दा धेरै रेमिट्यान्स भित्रिरहेको अवस्थामा अब हामीले के कुरा फोकस गर्नु पऱ्यो भन्नुहुन्छ भने यो भोल्युम कसरी डबल गर्ने, यसका निमित्त के कुरा समस्या रहेछ भन्दा हाम्रा लेबरहरू अनस्किल छन्। अब सबैलाई अनिवार्य स्किल भएर मात्रै विदेश जानका निमित्त अनुमति दिने पहिलो कुरो चाहिँ, त्यसका निमित्त के हो भने तालिमका कार्यक्रमहरू सञ्चालन गर्नु पर्यो। तालिमका कार्यक्रमहरू सरकारी घोषणापत्र र कार्यक्रममा छन् तर समाज र युवाहरूले त्यसलाई अनुभूति गर्ने तहमा आउन सकेका छैन। आज पनि कति चाहिँ 90-93 कति करोड रुपियाँ ट्रेनिङमा छुट्टाएको देखिन्छ, चाहिँ त्यो अत्यन्त न्यून हो। जबकि राज्यको 1/3 इकोनोमीलाई होल्ड गरिरहेको छ आजका दिनमा रेमिट्यान्सले भने, अब हामीले त्यो रेमिट्यान्सका लागि विदेश जाने युवा र चाहिँ यहीँ रहेका युवाहरूलाई पनि लक्षित गरेर तालिम अनिवार्य रहेछ है भन्ने भने त देशैभित्र रोजगारी पनि सिर्जना हुन्थ्यो, कति मान्छेहरू विदेशै नगएर यही पनि आत्मनिर्भर बन्न सक्ने आधारहरू हुन्थ्यो। हाम्रो शिक्षामा समस्या देखियो, प्राविधिक शिक्षा हुन नसकेका कारणले मान्छेहरू पढ्छ, पढिसके पछाडि गफ गर्ने मात्रै आधार भयो। स्किल त हरेक मान्छेलाई पिएचडी गरोस् या मास्टर जेसुकै गरोस् पहिलो त स्किल चाहिनु जीवनयापनको आधार। जस्तो जर्मन आज किन चाहिँ प्रविधिमा माथि छ भन्नुहुन्छ भने जर्मनको प्लस टूसम्मको शिक्षा अनिवार्य रूपमा कुनै न कुनै रूपमा व्यावसायिक शिक्षा हुन्छ, त्यसपछि मात्रै तपाईँको विज्ञताको आधारमा, तपाईँको रुचिको आधारमा, तपाईँको क्षमताको आधारमा हायर एजुकेसनमा तपाईँ जाने हो, फिल्ड छनौट गर्छ, फिल्ड छनौट गर्ने हो। तर हरेक व्यक्तिले जीवनयापनका निमित्त आफूलाई चाहिने एउटा कुनै न कुनै विधामा चाहिँ विज्ञता हासिल गर्नैपर्छ चाहिँ, अथवा आधारभूत तालिम लिनुपर्छ। त्यस्तो खालको शिक्षा हाम्रो चाहियो। विगतमा यो पूर्व व्यावसायिक शिक्षाको रूपमा पञ्चायतमा प्रयोग भएको थियो होइन, त्यो पञ्चायतका भन्दा बित्तिकै हराइहाल्नुपर्ने, लहटिहाल्नुपर्ने अवस्था थिएन, त्यसलाई अझ बरु आधुनिकीकरण गरेर अझ धेरै चाहिँ स्तरीय बनाउनेतिर लाग्नु पर्थ्यो। त्यो एउटा नाम मात्रको थियो, त्यो पर्याप्त थिएन। आज सरकारको पहिलो दायित्व के हो भने हरेक युवालाई 8-12 कक्षा पढ्ने युवाहरूका निमित्त व्यावसायिक शिक्षा, ऊ जहाँ रहँदाखेरि पनि उसको अरू एकाडेमिक सर्टिफिकेटले काम नगर्दाखेरि पनि उसका हातले काम गर्न सक्ने खालको आधारभूत शिक्षा पहिलो नम्बर वान। जस्तो कम्युनिस्ट साथीहरूले पहिला भन्ने गर्नुहुन्थ्यो, यो सैनिक भारतसँग हामी बस्नका निमित्त, हाम्रा छिमेकीहरूसँग बस्नका निमित्त अनिवार्य रूपमा चाहिँ सैनिक तालिम गर्नुपर्छ भन्नुहुन्थ्यो नि, सैनिक तालिम होइन कि व्यावसायिक शिक्षा अनिवार्य रूपमा हरेक, चाहे त्यो नेता होस् चाहे त्यो कार्यकर्ता होस्। त्यो भएको भएदेखि आज यत्रो भ्रष्टाचारको कुरो उठिरहेको छ, यत्रो परिवर्तनको एजेन्डा बोकेका राजनीतिक दलहरू आलोचनाको घेराभित्र छन्। कारण के हो भने उनको जीवनयापनको आधार पारदर्शी छैन। राजनीतिक नेताको जीवनयापनको आधार पारदर्शी नभएपछि अर्कोले प्रश्न गर्छ, प्रश्न गर्दा नेता र कार्यकर्ताले उत्तर दिन नसकेपछि स्वाभाविक रूपमा राजनीतिक
एकपछि अर्को आन्दोलनका निमित्त प्रेरित गरिरहेको छ भनेपछि त समग्रमा त हाम्रो शिक्षै दोषी देखियो त व्यापक शिक्षामा व्यापक रूपान्तर ल्याउनु पर्छ तपाईँले रेमिट्यान्सले गरेको सबभन्दा ठुलो योगदान शिक्षामा सुधार हो सँगसँगै के हो भने रेमिट्यान्सले गाउँबाट मान्छेलाई चाहिँ सहरतिर तान्यो अथवा तराईतिर तान्यो अहिले गाउँहरू रित्तिका छन् त्यो रित्तिनुको प्रमुख कारण भनेको शिक्षा हो आफ्नो बाल हरेक मान्छेले आफूले नपढे पनि आफ्नो बालबालिकालाई फिल गर्यो त्यो रेमिट्यान्सले गराएको उसले राज्यको जिडिपीमा मात्रै आय आर्जनमा मात्रै रेभेन्यूमा मात्रै योगदान गरेको छैन चेतनामा पनि चेन्ज ल्यायो एजुकेसनको इम्पोर्टेन्स रहेछ मैले सम्पत्ति चाहिँ भौतिक सम्पत्ति जम्मा गर्नुपर्ने भन्दा मेरो बच्चा बच्चीलाई गुणस्तरीय शिक्षा प्रदान गर्नुपर्छ भन्ने कुरामा उसले बुझ्यो र उसले अब चाहिँ गाउँमा त्यो अवस्थाको ग्यारेन्टी देखेन र सहरतिर लिएर आयो अब हामीले बुझ्नुपर्थ्यो के हो भने गाउँमा गुणस्तरीय शिक्षा कसरी सुनिश्चित गर्ने राजनीतिक दल राजनीतिक पार्टी राजनीतिक व्यवस्थाले त्यहाँ सोच्नु पऱ्यो सरकारले त्यहाँ सोच्नु पऱ्यो अहिले पनि सरकारले त सोचिरहेको छैन चाहिँ शिक्षालाई ज्यादा महत्त्व दिएको नदिनकै कारणले आज हामी चाहिँ पछाडि परिरहेको अहिले पनि एउटा समूह चाहिँ विदेशीको गुलामी किन गर्ने हामी स्वदेशमै केही गर्नुपर्छ भन्ने एउटा जमात छ तिनीहरूलाई के भन्नुहुन्छ त्यो त उहाँहरूको स्वाभिमानलाई सम्मान गर्नुपर्छ तर गुलामी भन्ने कुरो हुँदैन संसारमा तपाईँको विज्ञानले कहिले पनि गुलामीको कुरा गर्न विद्वताले कहिले पनि गुलामीको कुरो लर्निङको अवसरका रूपमा लिनु पऱ्यो विदेशमा जानु भनेको विदेशले जे कुरा गरिरहेको छ त्यसबाट आफूले आफ्नो जीवनमा चाहिँ जीवन रूपान्तरणका निमित्त समाज रूपान्तरणका निमित्त राष्ट्र रूपान्तरणका निमित्त के कुरा मैले समाजमा लगेर जान सक्छु मैले यहाँबाट आय मात्रै आर्जन गर्दिनँ मैले यहाँबाट केही कुरा नवीन कुरा लिएर गएर म जस्तै अर्को भाइलाई रोजगारी सिर्जना गर्छु म जस्तै अर्को साथीलाई मैले प्राप्त गरेको अवसर प्रदान गर्छु भनेर सोच्ने हो भने त वैदेशिक रोजगारी अथवा चाहिँ विदेश जानेलाई नराम्रो हुँदैन यहाँ हाम्रो हामी एक खालको के भने अलि पहिला भन्ने गरिन्थ्यो यो अन्धो राष्ट्रवादका कुरा गरेर देशलाई छिन्न भिन्न गराइएको छ हेर्नुहोस् तपाईँको यो उसमा मात्रै होइन राजनीतिक क्षेत्रमा मात्रै होइन गाउँगाउँमा जानुहोस् कुनै पनि परियोजनाहरू आजका दिनमा पनि निर्बाध ढङ्गले सञ्चालन हुन सकेका छैनन् तपाईँ एफडिआईको कल गर्नुहुन्छ ल विदेशी त आउने विदेशी आएर काम गर्ने वातावरण खै गाउँमा जानुभयो जलविद्युत उत्पादनकै कुरा गर्नुभयो भने गाउँमा जलविद्युत उत्पादनको अभियान लिएर तपाईँ जानुभयो भने त्यहाँका मान्छेहरू यसरी तपाईँहरूले चाहिँ अन्धो राष्ट्रवादी चेतनाले भोट दिनुभएको छ यो त हाम्रो अधिकार हो पानी बगिरहेको छ निर्बाध ढङ्गले त्यसलाई सदुपयोग गर्नुपर्छ भन्ने चेतना होइन कि यो त हाम्रो अधिकार हो भनेर त्यसलाई प्रयोगै हुन नदिने चाहिँ यावत समस्याहरू सिर्जना गरेर त्यसलाई सदुपयोग गर्ने कुराबाट अवसरहरू चाहिँ कतिपय विदेशीहरूले कुनै बेला बदमासी गर्दाखेरिको पनि त्यो नजिर हुनसक्छ हो त्यो त सजग त्रुटि हाम्रो त्रुटिका कारणले सम्झौताको त्रुटि अनि त्यो राष्ट्रिय रूपमा भयो देशभित्रैका पनि कति कुराहरूमा त्यस्तो देखिन्छ होइन जस्तो त्यो त दुनियाँलाई देखाएर चाहिँ हामीले गर्ने होइन नि त हामी त करेक्सन हुनु पऱ्यो नि त लेसन लर्न गर्नु पऱ्यो नि त लेसन लर्न नगर्ने अनि खालि चाहिँ अरूलाई चाहिँ आरोपित गरेर अरूलाई औँला ठडाएर मेरो समृद्धि सम्भव छ भनेर सपना देखेर हुन्छ र अहिले भइरहेको छ हेर्नुहोस् त आदतबाट परिवर्तन हुनु संस्कार परिवर्तन हुनु पऱ्यो नि यो हामीले गणतन्त्र के का लागि ल्याएका थियौँ चाहिँ गणतन्त्रको अहिलेको यो सरकारका यो स्थानीय सरकार प्रदेश सरकार केन्द्रीय सरकारको प्रमुख प्राथमिकता के हो भनेर यसले तय गर्नै सकेको छैन चाहिँ यत्रो बेरोजगारी छ यति ठुलो सङ्ख्यामा गाउँहरू रित्तिँदैछन् यत्रो धेरै शैक्षिक चाहिँ रूपमा असन्तुष्टि बढेको छ मान्छेहरू राज्यले प्रदान गरेको शिक्षासँग असन्तुष्ट भएर प्राइभेट निजी क्षेत्रमा चाहिँ मान्छेहरूको आकर्षण बढिरहेको छ यो बेलामा राज्यको फोकस कहाँनिर हुनुपर्ने हो अमेरिका जस्तो मुलुकमा बेरोजगारी चाहिँ मुख्य समस्या भएको छ आज अमेरिका र चाहिँ चिनको चाहिँ ट्रेड वार भनेको के हो अमेरिकामा रोजगारीको अवसरहरू कम भयो भनेर हो नि त यो हाम्रो जस्तो मुलुकका निमित्त त झन् ठुलो चुनौती हो हामीले वैदेशिक रोजगारीमा मान्छे पठाएको छौँ जसका कारणले उनीहरू यहाँ देशभित्र आएर आन्दोलन नगरिदिएका कारणले उनीहरूले चाहिँ विद्रोहको चाहिँ आवाज नबोलेका कारणले सरकार चलाउन सजिलो भएको छ कल्पना गर्नुहोस् हिजोका दिनमा तपाईँको चाहिँ माओवादी जनयुद्धका बेलामा मानिसहरू चाहिँ या त माओवादी जनयुद्धमा समाहित हुनुपर्थ्यो या विदेश जानुपर्थ्यो विकल्पै थिएन चाहिँ यदि वैदेशिक रोजगारीमा युवाहरू विदेश नगएको भए द्वन्द्वको त्यो जर्जर अवस्थामा पनि देशको अस्तित्व सम्भव थिएन देश त्यतिखेरै गृहयुद्धमा जान सक्थ्यो युवाहरू भागेर भए पनि रेमिट्यान्सका परिवार पाल्नका नाममा भए पनि वैदेशिक रोजगारीमा गए र आफू द्वन्द्वमा समाहित हुन तयार भएनन् नेपालीहरूको चरित्र कहिले पनि द्वन्द्वलाई स्वीकार्य होइन तर राजनीतिक दलले एउटा वा अर्को बाहनामा चाहिँ व्यापक परिवर्तनका चाहिँ कुरा गरेर काल्पनिक कुरा गरेर मान्छेलाई आन्दोलित गर्ने आफू सत्तामा पुग्नका लागि मात्रै हेर्नुहोस् त 17,000 मान्छे मारेका राजनीतिक दलका चेतना आजका दिनमा हेर्नुहोस् त अहिले पनि तिनीहरूले नेतृत्व गरेका सरकारहरू हेर्नुहोस्
जनताको स्तर जहाँको तै छ अहिले पनि एक एक अंश अगाडि बढ्या छैन उनीहरू चाहिँ राजा महाराजाको जस्तो शैलीमा चाहिँ सहर गरिरहेका छन् राजनीतिक भूमिकालाई एउटा रूपान्तरणको अवसर होइन कि मेरो मस्तिको मेरो समृद्धिको मात्रै अवसरका रूपमा ल्याएका छन् अस्ति मात्रै म गुल्मीमा एकजना यहाँको दैका चाहिँ मुख्यमन्त्री गए गुल्मी गए भन्ने सुनेको थिएँ एउटा मुख्यमन्त्री जाँदै गर्दा 12-13 गाडी लाइन लागेर गइरहेछ यही हो त्यो मुख्यमन्त्री जो चाहिँ यही सडकमा हिँडिरहेको मान्छे आज गुल्मी जाँदै गर्दाखेरि उहाँलाई त्यत्रो धेरै सुरक्षाको कहाँनिर जोखिम भयो उहाँको उहाँ जाँदै गर्दा राजा महाराजाको भन्दा भिन्न शैलीले हिँड्न किन जरुरी भयो चाहिँ यदि जनताको नेता हो भने त्यो गर्न जरुरी छैन चाहिँ तिनी जनता आफ्नो मुख्यमन्त्रीलाई आफ्नो साथीका रूपमा देख्न चाहन्छन् न कि कुनै एउटा सामन्तको रूपमा यहाँबाट कुनै मन्त्री एउटा चाहिँ कार्यक्रममा जानुहुन्छ उहाँको चाहिँ चलबल हेर्नुहोस् ठिक छ आधारभूत सेवा सुविधा लिनुपर्छ चाहिने भन्दा जनताको जीवन स्तर खस्केको खस्के जनता वैदेशिक रोजगारीमा जान बाध्य भइरहनु पर्ने अवस्था रोजगारीको अवसरहरू देशभित्र सिर्जना गर्न नपर्ने होइन जनताको स्वास्थ्य शिक्षालाई चाहिँ गुणस्तरीय बनाउन उनीहरूलाई सरोकार नहुने तर उनले त्यही जनताले कष्ट गरेर कमाएको पैसामा कर लगाएर मस्ती गर्ने अधिकारका लागि हो जो गणतन्त्र ल्याएको यहाँ समस्या कहाँ हो भने व्यवस्थाका लागि काल्पनिक कुराहरू संसारले गरेका राम्रा राम्रा कुराहरू प्रस्तुत गर्ने तर त्यसको कार्यान्वयनका निमित्त चाहिँ आफू तयार नहुने गर्दाखेरि एकपछि अर्को आन्दोलन समाजले भोग्न परिरहेको छ नेपालीले धेरै व्यवस्थाहरू भोगे धेरै व्यवस्था परिवर्तनका लागि आन्दोलन गरे तर अवस्था चाहिँ जिउका त्यो छ निकै महत्त्वपूर्ण विषयमा कुराकानीका लागि समय र संवादका लागि आज हाम्रो स्टुडियोमा आइदिनु भयो रेमिट्यान्स र यसको उपयोगिताका सन्दर्भमा खास गरी यहाँको जोड स्किल र राज्यको पोलिसीसँग फोकस गर्नु हो यी दुईवटा कुराहरूलाई सुधार गरेर जाने हो भने रेमिट्यान्स पनि केही हो केही होइन महत्त्वपूर्ण हो भन्ने एउटा चाहिँ रेमिट्यान्सलाई एउटा स्टार्टअप क्यापिटलको रूपमा लगानीको प्रारम्भिक पुँजीका रूपमा लिएर रेमिट्यान्स इन टर्म्स अफ स्किल रेमिटेन्स इन टर्म्स अफ क्यापिटलको रूपमा हामीले चाहिँ सुरुवात गरेर त्यसलाई बेस बनाएर आजका दिनमा उद्यमशीलता विकासको अभियान सञ्चालन गऱ्यौँ भने दीर्घकालमा वैदेशिक रोजगारीमा गइरहनु परिस्थितिको अन्त्य हुन सकिन्छ त देशमा के छ भन्नुहुन्छ भने रेमिटेन्स उत्पादनमा नलाग्नुको मुख्य कारण के हो भने सीमित पैसा आउँछ जो पैसा जीविकोपार्जनमा सकिन्छ यहाँ बसेका मान्छेहरू वैकल्पिक रोजगारी नगर्दा त्यही वैदेशिक रोजगारीबाट आएको वस्तुलाई चाहिँ उपभोग गरेर बाँचिरहनु भएको छ जसका कारणले राज्यको रेभिन्यूमा त योगदान भयो होला करमा त आयात बढेका कारण कर त बढ्यो होला तर दीर्घकालमा त्यो चाहिँ प्रत्युत्पादक भइरहेको छ यहाँनिर चाहिँ हाम्रो रेभिन्यूको धेरै अंश उत्पादनसँग नजोडिनुको कारण धेरैभन्दा धेरै गरिबको सङ्ख्या ज्यादा हुनु दोस्रो कुरो मान्छेहरू आधारभूत तालिम नभएको कारणले रेभिन्यू पनि कम आएको छ स्किल नभएको कारणले अर्को आएको रेभिन्यूलाई कहाँ खर्च गर्ने भन्ने ज्ञान नभएको कारणले हामीले रेमिटेन्सलाई उत्पादनमा लगाउन सकेका छैनौँ तेस्रो कुरो के देखिन्छ भने चाहिँ रेमिटेन्स राज्यको सामाजिक सुरक्षाको पार्ट मजबुत नहुँदै गर्दा मान्छेले भरिपरि आउने खर्चका निमित्त रेमिटेन्सलाई होल्ड गरेर राख्यो बचाएर राख्यो तपाईँको दुर्घटना हुन्छ जघन्य रोगहरू लाग्छन् त्यो उपचारका निमित्त परिवारले कसरी चाहिँ जो गर्ने त भन्दा त्यही रेमिटेन्सलाई उत्पादनमा लगाउनुको सट्टा होल्ड गरेर राख्यो यदि त्यसमा चाहिँ तपाईँले चाहिँ इन्सुरेन्सका माध्यमहरू सजिला बनाइदिएर त्यो उसको क्यापिटल त भइपरि आउँदाखेरि तँलाई चाहिँ राज्यले केयर गर्छ तेरो इन्सुरेन्सले केयर गर्छ तैँले चिन्ता गर्नु पर्दैन भन्ने आधार हामीले दिन सक्ने भने त्यो रेमिट्यान्स उत्पादनमा जान सक्थ्यो अर्को रेमिट्यान्स कहाँ खर्च गर्ने भन्ने कुरामा फाइनेन्सियल लिट्रेसीको पनि कमी देखियो धेरैजसो मान्छेहरू चाहिँ कसरी खर्च गर्ने भन्ने आधारभूत ज्ञान नभएर राज्यले घोषणा गरेको छ केही चिज पनि लिन सकिरहेका छैनन् मान्छेहरूले त्यो तालिम त्यो इन्सेन्टिभ रूपमा दिनु पऱ्यो सघन रूपमा जनजनमा पुर्याउनु पऱ्यो अर्को कुरो वैदेशिक रोजगारीमा यति धेरै साथीहरू जानुभएको छ उहाँहरूले क्यापिटल देश पठाइराख्नु भएको पनि छ यदि उहाँहरूलाई इन्करेज गर्ने अझ धेरै कमाउनका निमित्त इन्करेज गर्ने भने उनीहरूले पठाएको पैसालाई स्पेसल प्रोग्रामहरूमा जस्तो जलविद्युतको कुरा होला सहरी विकासका कुरा होलान् होइन उद्योग स्थापनाका कुराहरूमा स्पेसिफिक प्रोजेक्टमा आकर्षित गरेर रेमिट्यान्स तान्ने हो भने त्यो रेमिट्यान्स अझ धेरै उहाँले कमाउनुहुन्थ्यो मेरो पुँजी देशमदानी हुन्छ होइन मेरो पुँजी देशमा गएर अझ धेरै उत्पादनमा परेको भएको छ भने मान्छेले चाहिँ एक घन्टा आराम गर्ने अरू धेरै काम गर्थ्यो अनि उहाँ खर्च गर्ने कुरालाई मैले यहाँ खर्च गरेँ भने यतिकै खर्च हुने हो मैले देशमा पठाएँ भने त यो उत्पादनमा लाग्छ है त्यसले गर्दा मैले यहाँ खर्च गर्नु हुन धेरै पठाउन सक्ने अवस्था हुन्थ्यो सँगसँगै पाँचौँ कुरा म के देख्छु भने हाम्रो जति पनि डायस्पोरा छ त्यो डायस्पोरालाई देशभित्र पहिला आकर्षित गर्नु पऱ्यो तिमी त्यसले लगानी गरेर लाभ लिएको आधार तयार गर्नु पऱ्यो
हामीले वैदेशिक लगानीको आह्वान गरिरहेका छौँ, देशले वैदेशिक लगानी सम्मेलन आयोजना गर्यो, तर वैदेशिक लगानी सम्मेलन आयोजना त्यति सफल त्यतिखेर हुन्छ जतिखेर देशैभित्रका मान्छेहरूले उद्यमीहरूले लाभ लिन सक्छन्। देशभित्रका उद्यमीहरू दिन प्रतिदिन घाटामा जाने, बाहिरी लगानी कसरी आएर उसले चाहिँ विश्वस्त हुन्छ कि मेरो लगानी यहाँनिर चाहिँ नाफामा परिणत हुन्छ, नाफा नभइकन त वैदेशिक लगानी आउँदैन। हस् हस्, निकै महत्त्वपूर्ण विषयमा कुराकानी गरियो, निर्धारित समय सकिसकेको छ, फेरि अर्को बसाइमा यहाँसँग महत्त्वपूर्ण कुराकानी हुनेछ। व्यस्त समयका बावजुद हाम्रो स्टुडियोमा यो विषयमा कुराकानीका लागि आइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद। धेरै धेरै धन्यवाद। आदरणीय दर्शक महानुभावहरू, आज हामीले कुराकानी गऱ्यौँ कि नेपालमा रेमिटेन्स र यसको महत्त्वका विषयमा कुराकानी गऱ्यौँ। यो विषयमा कुराकानी गर्नका लागि आज हाम्रो स्टुडियोमा हुनुहुन्थे, भर्खरै मात्रै चिनको पेकिङ विश्वविद्यालयबाट पिएचडी गर्नुभएका डाक्टर दामोदर भुषाल, उहाँसँग गरिएको यो संवाद सँगसँगै आजको कार्यक्रमबाट सम्पूर्ण युनिटलाई आज्ञा दिनुहोस्। नमस्ते।